नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुसँग हेल्दी मटन लेग सुपको रेसिपी शेयर गर्न गइरहेको छु। खसीको खुट्टाको सुप बनाउनको लागि सबैभन्दा पहिला मैले प्रेसर कुकर बसालेको छु। अब यसमा चाहिँ थोरै तोरीको तेल राख्नुपर्छ। त्यसपछि अब यसमा ल्वाङ, सुकुमेल, दालचिनी, स्टार अनिस र तेजपत्ता पनि पुर्याउने। अब यसमा मसिनो पारेर काटेको प्याज पनि राख्ने। प्याजलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा राखेँ पिसेको अदुवा लसुन। अदुवा लसुनलाई पनि अब एकैछिन भुट्ने। त्यसपछि मैले यसमा राखेँ बेसार, जिरा धनियाँ पाउडर, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, गरम मसला। अब यो मसालालाई एकैछिन चलाइसकेपछि मैले अब यसमा राखेँ मटन लेग। अब यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ यो भिजाएर राखेको मुङको दाल। मटन लेग सुपमा यसरी मुङको दाल राखेर पकाउँदाखेरि स्वाद एकदमै मिठो आउनुको साथै यो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। त्यसपछि अब यो मसिनो पारेर काटेको टमाटर पनि राख्ने र अब यो सबैलाई एकपटक राम्रोसँग चलाउने। अब यसमा मनतातो पानी पनि राख्ने। मैले चाहिँ यसमा थोरै जाइफलको धुलो र मरिचको धुलो पनि राखेँ। यसले चाहिँ सुपको स्वाद बढाउनुको साथै यो चाहिँ एकदमै फाइदाजनक हुन्छ। अब यसलाई कभर गरेर 15 सिटी जति लगाउनुपर्छ। अब यो मटन लेग सुप चाहिँ लगभग रेडी भइसकेको छ। अब यसलाई एकपटक चेक गरौँ। हाम्रो यो सुप चाहिँ रेडी भइसकेको छ। अब यसमा काटेको हरियो धनियाँ पनि राख्ने। अब हाम्रो यो मटन लेग सुप चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यत्तिकै सुपको रूपमा पनि खान सकिन्छ, साथै यसलाई तात्तातै भातसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो हेल्दी मटन लेग सुपको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।